एकीकृत समाजवादीका दुई सांसद एमालेमै फर्किएपछि सुदूरपश्चिममा माओवादी ठूलो दल आसन्न निर्वाचनका लागि भक्तपुर 2 मा कांग्रेसबाट 53 आकांक्षी। भक्तपुर 2 मा प्रतिनिधि सभा र प्रदेशसभाका लागि कांग्रेसका 53 आकांक्षी को परे यसबारे जानकारी। महामन्त्री विश्वप्रकाश शर्मा झापा क्षेत्र नम्बर 1 बाट चुनाव लड्ने घोषणा। एमाले अध्यक्ष केपी शर्मा ओलीको गिरिनगरमा जिक्री बुरु निर्वाचन लड्ने तयारी। सत्तारूढ गठबन्धनको भागबण्डा कुरो मिलाउन प्रचण्डको सुर्खेत भ्रमण रद्द। बाँकेका 3 क्षेत्रको भागबण्डामा गठबन्धनका आफ्ना सकस। धवल शमशेरलाई एमालेको आज अखिल क्रान्तिकारीले चुनाव लक्षित फोर्स गठन गर्दै। सिट बाँडफाँडका लागि गठबन्धन कार्यदलको बैठक बालुवाटारमा जारी। आज टुङ्गो लगाएर उठ्ने बाचा। कांग्रेस एमालेको समान निर्णयले माओवादी र मधेस केन्द्रित दलमा निम्तायो विवाद। आजै टुङ्गो लगाएर निर्वाचन केन्द्रित हुने दलहरूको घोषणा। सत्तारूढ गठबन्धनमा सिट बाँडफाँडको लागि बसेको बैठकमा माओवादीले माग्यो 60, कांग्रेसले 100 सिट नछोड्ने। बाँकी दल कहाँ जाने? माधव कुमार नेपालले आफूलाई बचेको सिट दिएमा आफूले गठबन्धन छाड्ने चेतावनी। रोल्पाको माडी गाउँपालिकामा एक दम्पतिको विवश रूपमा हत्या। झापाको देउनियामा हात्तीको आतंक, स्थानीयहरू त्रसित। 4 वर्षीय बालिकालाई बलात्कार गरेको अभियोगमा 29 वर्षीय युवक प्रहरीको नियन्त्रणमा। काठमाडौँका मेयर बालेन्द्र शाहको एक्सन आज पनि जारी। आज कुन क्षेत्रमा भत्काइदिएछ त अवैध संरचना, यसबारे जानकारी। मेयर बालेन्द्र शाह मन्त्री भेट्न स्वास्थ्य मन्त्रालयमा। सरकारी अस्पतालको सेवा भद्रकुल रहेकोमा असन्तुष्ट। अभिनेता प्रदीप खड्काको प्रकाश हेरेपछि राजेन्द्र लिङ्गदेनले भने नेपाली राजनीतिमा भएको विकृतिलाई उजागर गरेको छ। फिल्म अत्यन्तै राम्रो लाग्यो। चोलेन्द्र शमशेर जबराको बयान। बारको 21 बुँदेमा सांसदहरूले सही गरेर महाअभियोग भानियो। 65 वर्षीय वृद्धालाई जबरजस्ती करडी गरेको आरोपमा 36 वर्षीय पुरुष प्रहरीको नियन्त्रणमा। बसमा झोला साटिएर सुनका गहना भएको झोला पाएपछि प्रहरीलाई बुझाइयो। दर्ता बिनाको नैना हस्पिटलको लापरवाहीले नवजात शिशुको मृत्यु। हस्पिटलमा तोडफोड। लङजुङमा बाढी पहिरोले 10 घर परिवार विस्थापित। पोखरा बागलुङ सडक खण्ड फेरि अवरुद्ध। नारायणघाट मुङ्लिक सडक खण्ड पनि पूर्ण रूपमा अवरुद्ध। बागलुङमा पहिरोले 1 घर पुरियो। मानवीय क्षति कति भयो, यसबारे जानकारी। मोटरसाइकल दुर्घटना हुँदा 2 जनाको मृत्यु, 2 घाइते। 2 बालिका बेच्न भारत लैजान खोज्ने 3 जना प्रहरीको नियन्त्रणमा। बुद्धनगरमा निर्माणाधीन घरको छतबाट खसेर 2 बालबालिकाको ज्यान गयो। 3 किलो भन्दा बढी चरेसहित 1 जना प्रहरीको नियन्त्रणमा। नदीको दोभानमा 2 वर्षीय बालकको शव फेला। र कक्षा 12 को रिजल्ट बारे बोर्डले दियो यस्तो सूचना। आज भरे परीक्षाको रिजल्ट नआउने, कहिले आउँदैछ 12 को परीक्षाको रिजल्ट, यसबारे जानकारी। कति पास कति फेस, यसबारे पनि जानकारी। नायक तथा अभिनेता पल शाहको बारे निकै ठुलो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। गुल्मीमा 65 वर्षीय वृद्धालाई जबरजस्ती करडी गरेको आरोपमा 36 वर्षीय पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको इस्मा गाउँपालिका 4 नयाँ पोखरीकी 65 वर्षीय वृद्धालाई सोही स्थानका 36 वर्षीय कृष्णबहादुर सार्कीले घरमा एक्लै भएको मौका छोपी भदौ 13 गते साँझ करिब 6 बजे जबरजस्ती करडी गरी फरार रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। फरार रहेका सार्कीलाई खोजतलाज गर्दा गाउँमै लुकेर बसेको अवस्थामा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक भीमबहादुर दाहालले जानकारी दिएका छन्। उनलाई प्रहरीले हिरासतमा राखी थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। सत्ता गठबन्धनको बैठक सिट बाँडफाँडका लागि गठित कार्यदलको बैठक जारी रहेको छ। नेताहरूले आफ्नो दाबी नछाडेपछि कार्यदलको बैठक पटक पटक निष्कर्षविहीन बन्दै आएको छ। हिजो बुधबार साँझ बसेको बैठक पनि बिना निष्कर्ष टुङ्गिएको थियो। नेताहरूले अहिले बसिरहेको बैठक भने निर्णायक हुने दाबी गरेका छन्। आगामी प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि गठबन्धन प्रमुख घटक दल नेपाली काङ्ग्रेसले 100 सिटमा दाबी गरिरहेको छ। माओवादी केन्द्रले 60, एकीकृत समाजवादीले 40, जसपाले 32 र जनमोर्चाले 2 सिटमा दाबी गरिरहेका छन्। काङ्ग्रेस नेताहरूले सार्वजनिक रूपमै 100 सिटबाट तल नझर्ने अभिव्यक्ति दिइरहेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पनि सबै सिट आफू राखेर उब्रिएको सिट दिए स्वीकार्य नहुने चेतावनी दिएका छन्। गत सोमबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि सार्वजनिक कार्यक्रममै आफूहरूले प्रतिनिधि सभामा 60 र प्रदेश सभामा 120 सिट दाबी गर्ने बताएका थिए। यस्तोमा गठबन्धन दललाई सिट बाँडफाँड सहज हुने देखिएको छैन। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। आफूमाथि लागेको महाअभियोगको आरोपबारे बयान दिन बुधबार सिंहदरबार पुगेका निलम्बित प्रधान न्यायाधीश सुरेन्द्र शमशेर राणा जबराले केही रहस्य खोलेका छन्, जसले नेपाली राजनीति र मिडिया तरङ्गित भएका छन्। संसदीय समितिलाई करिब 4 घण्टा लामो बयान दिएका उनले आफूमाथि लगाइएको महाअभियोग प्रस्ताव स्वतः निष्क्रिय भएको दाबी पनि गरेका छन्। तर त्यसअघि उनले आफूलाई अचानक किन महाअभियोग लगाइयो भन्ने बारेमा पनि उनले ठूलै रहस्य लाग्ने सूचना सार्वजनिक गरिदिएका छन्। राणाले बयानका क्रममा भनेका छन्, बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा हिनाबिनालाई लिएर 2078 कार्तिक 15 गते तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, डा बाबुराम भट्टराईलाई पनि मुद्दा चलाउनुपर्छ भन्ने गरी फैसला सुनाउने तयारी भएको थियो। तर उक्त फैसलाले रोक्ने गरी त्यसअघि नै म विरुद्ध योजनाबद्ध आन्दोलन थालियो। बारका केही पदाधिकारीलाई प्रयोग गरियो। सर्वोच्च भित्र नै खेल्ने काम भयो। राणाले ललिता निवासको जग्गा किनबेच हुँदा नीतिगत निर्णय 2 नेताहरू प्रधानमन्त्री हुँदाको समयमा भएको चर्चा चलेको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB र अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि यी 2 नेतालाई जोगाउँदै अन्यलाई मात्रै मुद्दा चलाउने निर्णय लिएपछि सर्वोच्चमा रिट परेको थियो। उक्त रिटमा बाबुराम भट्टराई र माधव कुमार नेपाललाई पनि मुद्दा चलाउनु पर्ने, उनीहरूलाई चोख्याउन नहुने दलिल गरिएको थियो। यही मुद्दाको फैसला आउनु अघि नै आन्दोलन उठाएर आफू विरुद्ध महाअभियोगसम्म लगाएको जबराले दाबी गरेका छन्। राणाले महाअभियोगबाट चोखिनका लागि मात्रै यस्तो आरोप लगाएका हुन् कि खास यही कारण थियो? यो गम्भीर खोजीको प्रश्न बनेको छ, उनी आक्रोश हुँदै भनेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। लमजुङको दोर्दी गाउँपालिका 6 ढोडेनीमा पहिरोले 4 घर विस्थापित भएका छन्। बस्तीबाट आएको पहिरोले ढोडेनीका लक्ष्मण तामाङ, निरबहादुर तामाङ, विक्रम तामाङ र रामाया तामाङको घर विस्थापित भएको स्थानीय लालबहादुर गुरुङले जानकारी दिएका छन्। उनका अनुसार पहिरोले गाउँका 6 घर समेत उच्च जोखिममा परेका छन्। पहिरोले भौतिक संरचनामा क्षति भए पनि मानवीय क्षति नभएको पहिरोले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकमा राष्ट्रिय सहमतिमा जुटाउने प्रयासका सन्दर्भमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूसँग अलग अलग भेटवार्ता गरेका छन्। राष्ट्रपति भण्डारीले नागरिकता विधेयकका सम्बन्धमा जिज्ञासा राख्दै यसबारेमा संसदमा भएका दलहरूलाई साझा धारणा बनाउन पछिल्लो समयमा पहल गर्दै आइरहेका छन्। सो क्रममा राष्ट्रपति भण्डारीले नागरिकता विधेयक आम जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषय भएकाले इतिहासदेखिकै विषय अध्ययन गरेर राष्ट्रिय धारणा बनाएर विधेयक पारित गर्नुपर्नेमा त्यसो हुन नसकेको चिन्ता र चासोसहित आफूले सन्देशसहित विधेयक प्रतिनिधि सभामा फिर्ता गरेको स्पष्ट पारेका छन्। राष्ट्रपति भवन शीतल निवासमा उनीहरूबीच नागरिकता सम्बन्धी विधेयक आगामी मङ्सिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन तयारी लगायत समसामयिक विषयमा छलफल भएको थियो। सो विधेयकमा अङ्गीकृत नागरिकले नागरिकता पाउन योग्य हुने अवधिबारे विवाद उत्पन्न भएको छ। विक्रमसम्म 2072 को संविधान जारी हुनु अघि जन्मका आधारमा नेपालको नागरिकता प्राप्त गरेका नागरिकका सन्तानले बाबुआमा दुवै नेपाली नागरिक भएका अवस्थामा नागरिकता प्राप्त गर्ने सन्दर्भमा नेपाल सरकारद्वारा प्रस्तुत नागरिकता विधेयक सघोषणा वैवाहिक अङ्गीकृत लगायतका बारेमा दलहरूबीच मतान्तर रहेको छ। संघीय संसदको दुवै सदनबाट पारित सो विधेयक प्रमाणीकरणका लागि गत साउन 6 गते राष्ट्रपति समक्ष पठाइएकोमा राष्ट्रपति भण्डारीबाट गत साउन 29 गते 8 बुँदे सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाइएको थियो।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जनकपुर धाममा रहेको नैना हस्पिटलको लापरवाहीका कारण एक नवजात शिशुको मृत्यु भएको पीडित परिवारले आरोप लगाएका छन्। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका वडा नम्बर 3 त्रिभुवन नगर बस्ने रविन्द्र शाहकी पत्नी चञ्चला देवीलाई सुत्केरी व्यथा लागेपछि परिवारले उपचारका लागि जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा ल्याएका थिए। प्रादेशिक अस्पतालमा कार्यरत डा अभय मण्डलले अपरेसन गरी पेटबाट बच्चा निकालेका थिए। शिशु जन्मिएपछि गम्भीर अवस्थामा रहेको र उसलाई एनआइसियूमा राखेर उपचार गर्नुपर्ने भन्दै प्रादेशिक अस्पतालको एनआइसियू खाली नरहेको शिशुका पिता रविन्द्रलाई डा मण्डलले जानकारी गराएका थिए। डा मण्डलले शिशुलाई रामनन्द चोक स्थित डा ब्रिज मोहन रजकले सञ्चालन गरेको नैना हस्पिटलमा लगेर एनआइसियूमा राखेर उपचार गर्नुपर्छ भने त्यसपछि शिशु सोही दिन नैना हस्पिटलमा लगेर उपचार सुरु गरियो। तर बुधबार दिउँसो 81 शिशुको मृत्यु भयो भन्दै अस्पतालले हामीलाई जानकारी गरायो। रविन्द्रले भने डाक्टरलाई शिशुको अवस्था ठिक छैन भन्ने अन्यत्र रेफर गरिदिन आग्रह गर्दै आएका थियौँ, तर ती डाक्टरले उसको अवस्था सुधार आइसकेकाले रेफर गर्नु पर्दैन भन्दै आइरहेका थिए। तर अचानक बुधबार शिशुको मृत्यु भइसकेको जानकारी गराउँदा हामी आश्चर्यमा पर्यौँ। चिकित्सकहरूको शिशुको हार्टबिट कम रहेको भन्दै उसलाई आइसियूमा भर्ना गर्न लगाएको र 2 दिनमा 32,000 रुपियाँको बिल बनाएर अन्ततः आफ्नो सन्तानलाई मारेको रविन्द्रको दाबी छ। घटना सम्बन्धमा डाक्टर अभय मण्डलले भने चञ्चलाको डेलिभरी कुन अवस्थामा भयो त्यो मलाई जानकारी भएन। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धनुषा प्रहरीले 2 बालिकालाई बेचबिखनका लागि भारत लैजान खोज्ने 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुर धाम उपमहानगरपालिका 7 बस्ने 26 वर्षीय रूपेश कुमार मिश्र, वडा नम्बर 23 लादो बेलाका 23 वर्षीय दिल मोहम्मद शाह र महतोरीको मटिहानी नगरपालिका 2 बिल्टाहा टोलकी 20 वर्षीय रानी भन्ने मुस्कान मण्डल रहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको हो। जनकपुर धाम जयनगर रेलबाट बुधबार उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रदीप कुमार छेत्रीले जानकारी दिएका छन्। 2 बालिकालाई डेराबाट लडाई फकाई यिनीहरूमा रेलवे स्टेसन हुँदै भारतको दिल्लीतर्फ बेचबिखन गर्न लगिरहेको सूचना प्राप्त भएपछि इलाका प्रहरी कार्यालय खजुरीको प्रहरी टोलीले 2 बालिकाको उद्धार गरेको र लैजान खोज्ने 3 जनालाई पक्राउ गरेको डिएसपी छेत्रीको भनाइ छ। साथै आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। काठमाडौँको बुद्धनगरमा बन्दै गरेको घरको छतबाट खसेर 2 बालबालिकाको मृत्यु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा बन्दै गरेको नयाँ घरको 6 तल्ला माथिबाट खस्दा भारत बिहार घर भई पेप्सीकोला बस्दै आएका 13 वर्षीय अनिकेत रोय र काठमाडौँ घट्टेकुलो बस्ने 14 वर्षीय कृतिका जैसवालको मृत्यु भएको प्रहरी वृत्त बानेश्वरले जानकारी दिएको हो। छतबाट खसेर गम्भीर घाइते भएका 2 जनाको सिभिल अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मृतक 2 जना पाठशाला स्कुलमा कक्षा 9 मा अध्ययनरत थिए। प्रहरीले 2 जना छतबाट हाम फालेको हुन सक्ने जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुबाआमा तथा ज्येष्ठ नागरिकका हकवाला र नातेदारले ज्येष्ठ नागरिकलाई अल्पत्र पारेमा उनीहरूले ज्येष्ठ नागरिकको सम्पत्तिमा समेत दाबी गर्न नपाउने भएका छन्। सरकारले ज्येष्ठ नागरिक सम्बन्धी पहिलो संशोधन ऐन 2079 कार्यान्वयनमा ल्याएको छ। यस ऐन अनुसार बुबाआमा तथा ज्येष्ठ नागरिकलाई पालन पोषण तथा हेरचाह नगरिएका वा अल्पत्र रहेका ज्येष्ठ नागरिकलाई अब स्थानीय तहले पालन पोषणको व्यवस्था गर्नुपर्नेछ। त्यस अवस्थामा ज्येष्ठ नागरिकको जायजथा वा अंशभाग भएमा स्थानीय तहको सरकारले उनीहरूको सम्पत्ति आफ्नो स्वामित्वमा लिनेछ। यो सम्पत्ति निज ज्येष्ठ नागरिकको हक र हितमा परिचालन गर्नुपर्नेछ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले बिहिबार राजपत्रमा प्रकाशित गरेसँगै यो ऐन कार्यान्वयनमा आएको हो। ऐन अनुसार कुनै पनि व्यक्तिले आफ्ना ज्येष्ठ नागरिकको पालना नगरेको सम्बन्धमा स्थानीय तहमा उजुरी परेमा स्थानीय तह मातहत रहने न्यायिक समितिले ज्येष्ठ नागरिकको नाममा रहेको चल अचल सम्पत्ति निजको सट्टा पालन पोषण र हेरचाह गर्ने नातेदार र हकवालाको जिम्मा लगाउन समेत सक्ने व्यवस्था गरेको छ। यसअघि ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 मा पनि यस्तो प्रावधान थिएन। अब ज्येष्ठ नागरिक स्वयंले मात्र नभई टोल छिमेकका कुनै पनि ज्येष्ठ नागरिकको पालन पोषण तथा हेरचाह यथोचित भइरहेको छैन भन्ने लागेमा छिमेकीले समेत स्थानीय तहमा उजुरी दिन सक्नेछन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राजधानीको भिरकुटी मण्डपमा रहेको काठमाडौँ फन पार्कलाई महानगरपालिकाले राजस्व तिर्न
ताकेता गर्दै 24 घण्टे अल्टिमेटम दिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको निर्देशनमा फन पार्कलाई विभागीय प्रमुख डा शिवराज अधिकारीले 24 घण्टे पत्र काटेका हुन्। फन पार्कले महानगरपालिकालाई तिर्नुपर्ने व्यवसाय कर, बहाल कर, विज्ञापन कर तथा मनोरञ्जन कर लामो समयदेखि बुझाएको छैन। यसका लागि पटक पटक ताकेता गर्दा समेत उक्त कर प्राप्त नभएकाले 24 घण्टाभित्र बुझाउन पत्र मार्फत निर्देशन दिएको छ। तोकेको समयभित्र राजस्व नबुझाएमा फन पार्क सिलबन्दी गर्ने चेतावनी समेत दिएको छ। साथै भर्खरै मात्रै प्राप्त समाचार अनुसार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङसँग भेटवार्ता गरेका छन्। काठमाडौँ महानगरपालिकाभित्र रहेका ठूला सरकारी अस्पतालमा सेवा प्रवाह राम्रो नभएको, फोहोर व्यवस्थापन नभएको, शुल्क महँगो भएको लगायतका गुनासा आएको भन्दै मेयर शाहले स्वास्थ्य मन्त्रीलाई भेटेका हुन्। छलफलमा स्वास्थ्य मन्त्री खापुङ, राज्य मन्त्री हिराबहादुर केसी, स्वास्थ्य सचिव, स्वास्थ्य सेवा विभागका महानिर्देशक, वीर अस्पताल, ट्रामा सेन्टर, प्रसुति गृह, सिभिल हल लगायतका अस्पतालका निर्देशक सहभागी थिए। मेयर बालेन्द्र शाहका कुरा सुनेपछि मन्त्री खापुङले आफूले यसअघि नै सबै अस्पतालका निर्देशकलाई 1 महिनाभित्र गुनासो सम्बन्ध हुने गरी काम गर्न निर्देशन दिएको बताएका छन्। निर्देशकहरूले नै 1 महिनाको समय मागेको र त्यो समयसम्म कुर्ने र प्रगति सन्तोषजनक नपाइएमा थप कदम चाल्ने मन्त्री खापुङले सान्त्वना दिएका छन्। छलफलमा मेयर शाहले अस्पतालको अनुगमनमा जाने प्रस्ताव गर्नुभएको थियो। जवाफमा मन्त्री खापुङले अस्पतालका निर्देशकले मागेको 1 महिनाको समय कुर्न र त्यसपछि अनुगमनमा जाँदा उपयुक्त हुने बताएका छन्। अस्पतालमा फोहोर शौचालय छिर्ने नसकिने अवस्था, बेडका खोल नफेरिने, कर्मचारीले रुखो व्यवहार गर्ने लगायतका गुनासो आएको मेयर शाहले बताएका छन्।